मलाई देख्दै नदेखेको मान्छेले मलाई भेट्दै नभेटेको मान्छे हे पवित्र यस्तो पवित्र उस्तो के अरे नराम्रो कस्तो घमण्डी यस्तो उस्तो भन्दाखेरि चाहिँ रिस त उठ्छ तर होइन जनताले उहाँलाई मन पराउनुहुन्थ्यो उहाँलाई स्वागत गर्यो त्यसमा के छ र मेरो त केही विचार छैन के अरे जस्तो मान्छेले अब मेरो सम्पर्कै मतलब म पर्सनली चिन्दै चिन्दैन त्यसरी भेट्न नचाहेको हो गाउँघरमा भन्नुहुन्थ्यो नि बर आफ्नो के भन्नु आफ्नो कुरा आफूलाई थाहा हुँदैन छिमेकीबाटै थाहा हुन्छ भन्नुहुन्थ्यो नि मम्मी हेर्नुभयो मम्मी भनेर भन्छु कि होइन हेरे कस्तो लाग्यो ओके दर्शकबिन नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई यति साथ विभिन्न मिडियाबाट यति बेला हेर्दै हुनुहुन्छ मेरो नाम सागर र आज मसँग कुराकानी गर्नको लागि मिस पवी हुनुहुन्छ विशेष गरी मिस पवीसँग तपाईँहरूले एक्सक्लुसिभ इन्टरभ्यूहरू हेर्दै आउनु भएको थियो र उहाँलाई हामीले कहिले गोरी बनाएर प्रस्तुत गऱ्यौँ त कहिले काली बनाएर प्रस्तुत गऱ्यौँ र यी भिडियोहरू सोसियल मिडिया लगायत तपाईँहरूले मन पनि पराइदिनु भएको थियो फेरि पनि म स्वागत गर्छु होइन सायद यो हाम्रो सम्भवतः तेस्रो चौथो इन्टरभ्यू होइन ओके के छ हाल सन्चो हुनुहुन्छ नि एकदम ठिक छ दाइ हजुरको के छ ठिकै छ व्यस्तता बढिया छ अलिअलि अब पछिल्लो समयमा ब्याक टु ब्याक तपाईँका म्युजिक भिडियोहरू आइरहेका छन् आज पनि कतै म हराएँ कि यो गीतको म्युजिक भिडियो आएको छ होइन यी विभिन्न कामहरू भइरहँदाखेरि एउटा गाउँको मिस पवी र अहिले चाहिँ यो हिरोइन बनेर चाहिँ विभिन्न यो कामहरू गरिरहेको पवीमा के भिन्नता पाउनुभयो म त उस्तै छु जस्तो लाग्छ तर हेर्ने मान्छेलाई चाहिँ डिफ्रेन्ट लाग्छ त्यही हो है कतिको चेन्जेस पाउनुभयो आफूमा त्यस्तो चेन्ज भएको जस्तो त केही लाग्दैन धेरैले भन्छन् नि मिस पवी अहिले चेन्ज भयो पहिलेको जस्तो मिस पवी छैन पहिलेको जस्तो भिडियोहरू पनि आजभोलि आउँदैनन् ती कुराहरू आजभोलि धेरै म्युजिक भिडियोमा मात्रै देखिन्छ पवीलाई भन्छन् नि मैले यस्तो गरेको कति कति मात्र टिकटकमा हेर् देखाउनु र म्युजिक भिडियोमा युट्युबमा पनि हेर्नु भनेर अलिक डिफेन्ड गर्नु पऱ्यो भनेर सो बेला बेला मिस पवीका प्रेमका चर्चा पनि चल्छन् चाहे त्यो पर्दाका हुन् चाहे होइन पर्दा बाहिरका हुन् होइन कुराकानीहरू आइरह हुन्छन् त्यो खासमा मिस पवीको प्रेमको हल्ला के हो मिस पवी कहिले योसँग प्रेममा भनेर भिडियोहरू हामी देख्छौँ कहिले योसँग भनेर देख्छौँ खास के कुरा आज हामीले खुलाइदिनु खै मेरो त कसैसँग प्रेम भएको छैन कुराहरू तपाईँ नै सुरु गर्नुहुन्छ मलाई त अहिले मिडियाबाट थाहा भइरहेको छ पहिला गाउँघरमा आफ्नै भाषा भन्नु है गाउँघरमा भन्नुहुन्थ्यो नि बर आफ्नो के भन्नु आफ्नो कुरा आफूलाई थाहा हुँदैन छिमेकीबाटै थाहा हुन्छ भन्नुहुन्थ्यो नि उसो अहिले मलाई आफ्नो कुरा आफै थाहा हुँदैन कि त मलाई मिडियाबाटै थाहा हुन्छ मैले सुनेको मिस पवी अब छिट्टै बिहे गर्दै हुनुहुन्छ अरे उहाँको बिहे हुँदैछ भन्ने हल्ला पनि मैले सुने खास के हो कुरो सबै हल्ला हल्ला हो केही पनि त्यही कुराहरू हल्ला मात्रै हुन् कि अथवा पक्कै पनि त्यो हावा नचलिकन पात त हल्लिँदैन खास कुरा के हो त्यस्तो केही पनि होइन हावा नचलिकन पात हल्लेकै हो पात हल्लेकै हो हावा नचलिकन हल्ल्या हो हजुर त्यसै लाग्छ मलाई त अब कहिले गर्ने त बिहे मिस पवीको बिहे हुँदैछ भन्ने हल्ला मात्रै खास यथार्थमा कहिले गर्दैछन् मिस पवीले बिहे दाई तसो कहिले केही भन्नुभयो दाइले बिहाएर छैन बहिनी बिहाएर हुन्छ ओके भनेपछि अहिलेसम्म तपाईँ सिङ्गल हुनुहुन्छ नडाड्नुहोस् है तपाईँको फेरि हामीले कतैबाट थाहा पाएर हामीले भिडियो बनायौँ अथवा समाचार लेख्यौँ होइन त्यस्तो केही पनि छैन होइन अहिले चाहिँ आफ्नो करियरमै फोकस छ त्यस्तो कुराहरू त्यो अब प्रेम श्रेम भन्ने कुराहरू केही पनि छैन आफ्नो फ्यामिलीसँग मात्रै अपार प्रेम छ होइन त्यो बाहेक कसैसँग केही छैन आज भनिदिनुहोस् न त मिस पवीले खोजेको केटो अथवा भनौँ त्यो व्यक्ति कस्तो होला कस्तो प्रकारको व्यक्ति चाहियो मिस पवीलाई धेरैजना दर्शक पनि हेर्दै हुनुहुन्छ होला तपाईँको शुभचिन्तक तपाईँले एकदम तपाईँका क्रसहरू होलान् होइन मन पराउने होलान् कस्तो प्रकारको मान्छे मन पराउनुहुन्छ तपाईँले कस्तो होला तपाईँको व्यक्तिसँग प्रेम कस्तो हुन्छ कस्तो प्रकारको मान्छे मलाई त कोही पनि चाहेको छैन होइन तपाईँले खोजेको व्यक्ति भनिदिनुहोस् न मैले खोजेकै छैन क्या दाइ खोज्नै भएको छ म खोज्न नि खोज्न चाहँदैन खोज्नु पनि कहिलेसम्म करियरलाई चगाएर बनाउँदै हुनुहुन्छ है हजुर प्रेमतिर नगर्ने किन हार खाइसक्नु भएको छ पहिला पनि परेको थियो क्या प्रेम है परेकै छैन त त्यही त पीडा छ नि त बुझ्नु भएको छ प्रेम भने के हो होइन प्रेम भने के पनि बुझेको छ नि तपाईँ बुझाइदिनुहोस् न अलिकति कसैले तपाईँलाई फसाएको छ छैन प्रेममा कसरी फसाउँछ फसाएको छ कसरी फसाउँछन् होइन तपाईँ त चुल्लोमा डुबेको अथवा उसले चुल्लोमा चाहिँ म पानीमा मात्र डुबिया छु अरू कहीँ डुबिया छ माया डुब्नु भएको छैन बिचरा म पीडित
अहिले के छ परिवारबाट कतिको तपाईँलाई फोन सोन हुन्छ अनि कतिको सपोर्ट भइरहेछ फ्यामिलीबाट चाहिँ? मम्मीले म्युजिक भिडियोहरू आइरह हुन्छन् होइन, मम्मीलाई सोध्छु कि मम्मीलाई पठाउँछु होइन, अनि सोध्छु मम्मी हेर्नुभयो मम्मी भनेर भन्छु कि होइन, अँ हेरेँ कस्तो लाग्यो त ठिकै छ भन्नुहुन्छ क्या, ए राम्रो लागेन भने नै ठिक छ भन्नुहुन्छ ठिकै। त्यस्तो विकट ठाउँमा तपाईँ जन्मिनु भएको मान्छे होइन व्यक्ति, कस्तो विकट विकट हो कि होइन? विकट त होइन नि होइन दाइ, राम्रो ठाउँ छ, त्यस्तो विकट एकदमै विकट पनि छैन होइन, जे होस् पाहाडी जिल्लाहरूमा धेरै मतलब लगभग छोरीले प्रगति गरेर आएको मम्मी बाबा खुसी नै हुनुहुन्छ। खुसी छन्, आफ्नो छोराछोरी राम्रो भयो भने आमा बुवा त अभियसली नै खुसी भइहाल्छन्। अब जस्तो पबीको कुराकानी गर्दाखेरि हजुर दाइ, केही समय अगाडि मुभीमा पनि म मुभी गर्न चाहन्छु भनेर भन्नुभएको थियो मसँग, के छ अहिले पछिल्लो समयमा म्युजिक भिडियोमा त थुप्रै तपाईँका लागि होइन अफरहरू आइरहेछन्, मुभीको लागि कतैबाट अफरहरू आएको छ कि छैन? मुभीको लागि त केही कुरा नै भएको छैन, अहिले चाहिँ म्युजिक भिडियो नै गरिरहेको छु। केही समय अगाडि तपाईँले भन्नुभएको थियो पल जी छुट्ने बित्तिकै म पलसँग पनि काम गर्न चाहन्छु भनेर भन्नुभएको थियो। होइन, छुट्ने बित्तिकै त भनेको थिएन, यस्तो भनेको थिएँ मैले उहाँसँग काम चाहिँ गर्न चाहन्छु, अब त्यो कहिले हुन्छ त्यो एउटा समय हुन्छ कहिले, त्यो समयको पर्खाइमा हुनुहुन्छ। धेरैजना कलाकारहरू डिरेक्टरहरू अथवा भनौँ यो कलाकारितामा आबद्ध भएका व्यक्तिहरू पलजीलाई भेट्न घरमै पनि पुगे, तपाईँ पनि एउटा शुभचिन्तक उहाँसँग काम गर्न चाहने अथवा उहाँको पहिलेदेखि नै फ्यान जस्तो होइन, होइन तपाईँलाई लागेन भेटौँ अब उहाँ चाहिँ होइन जेलबाट मुक्त भएर आउनु भएको छ भेट्न जाने मन लागेन तपाईँलाई? धेरैजना त गइरहेछन्। मेरो सम्पर्कै मतलब म पर्सनली चिन्दै चिन्दैन, उहाँले नि मलाई चिन्नुहुन्न। होइन, तपाईँ त धेरैजना डाइरेक्टरहरूसँग सम्बन्ध राम्रो छ नि त, उहाँहरूबाट तपाईँ भेट्न त्यस्तो मिलेन मेसो मिलेन त्यसरी भेट्न नचाहेको कामको सिलसिलामा भेटोस् भन्ने हो। अब जस्तो एउटा कुरा म तपाईँलाई सोध्छु व्यक्तिगत तपाईँको विचार भनौँ, पलजीलाई जसरी उनी आउँदाखेरि घरमा फुलमालाले स्वागत गरियो, उनलाई भनौँ न त्यो फुलगुच्छाले जसरी स्वागत गरिएको थियो घरमा पनि, त्योमा चाहिँ धेरैजनाले टिका टिप्पणी गरेका थिए कि पलजीले यसरी चाहिँ नआउनु पर्थ्यो कि होइन भन्ने कुरा पनि कतिले चाहिँ गरिरहेका थिए, त्यो हेर्दाखेरि जसरी उनको एयरपोर्टबाट चाहिँ भव्य एउटा भनौँ स्वागत जसरी भनौँ होइन फुलगुच्छा सहितको चाहिँ स्वागत गरिएको थियो, हजुर त्यो चाहिँ तपाईँलाई कस्तो लाग्यो? तपाईँले पर्सनली तपाईँको विचार पनि बुझाउनु है। होइन, जनताले उहाँलाई मन पराउनु हुन्थ्यो, उहाँलाई स्वागत गर्यो, त्यसमा के छ र मेरो त केही विचार छैन, के अरे जस्तो मान्छेले अब त्यसमा के बोल्नु हो, अरूको केसहरूमा अरूको उसमा चाहिँ मलाई खासै बोल्न मन लाग्दैन, मेरो केही धारणा छैन। छैन, ओके, सो कसरी अगाडि बढ्दै हुनुहुन्छ अब होइन आगामी दिनहरूमा? अब अघि अफियरमा तपाईँले मसँग भन्दै हुनुहुन्थ्यो अब त धेरै टाइम भयो घरमा पनि म जानु पाएको छैन, यो कामको सिलसिलामा जहिले सुटिङहरू यताउता भयो दाइ म घर पनि जान्छु घरमा भेटघाट पनि गर्छु भनेर भन्दै हुनुहुन्थ्यो, घरमा जान कतिको उत्साहित हुनुहुन्छ र घर परिवारसँग भेट्न कतिको मन छ अथवा त्यो परिवेश त्यो ठाउँ होइन त्यो हेर्दाखेरि भनौँ न पहिलेको होइन त्यो कतिको यादहरू आउँछ तपाईँलाई? मलाई त त्यही लाइफ नै राम्रो लाग्छ होइन, यहाँ चाहिँ कोही कसैले के भने हुन्छ कसैले लाइक यस्तो उस्तो पवि घमण्डी के भन्छन् कि त्यो त भनिराख्ने अब भनिराख्नु हुन्छ, तर मलाई चाहिँ आफ्नै ठाउँ आफ्नै गाउँ त्यही बाख्रा चराउन चाहिँ बेस्ट लाग्छ सबभन्दा। तपाईँ अहिले चाहिँ एकदमै सामाजिक सञ्जालमा चाहिँ विवादमा आइरहनु भएको छ कि के कुरामा, जुन नेपाली भाषा चाहिँ बोल्न आउँदैन अरे भनेर मिसपबीलाई कतिपयले भनिरहेका छन्, के हो खासमा दर्शकले चाहिँ? होइन कि नेपाली भाषा बोल्न आउँदैन चाहिँ भन्ने त्यो चाहिँ मतलब हुन्छ नि बोल्दा बोल्दै मासुको जिब्रो के बोलिन्छ नि त, मैले चाहिँ लटपटिन्छ होइन, मैले चाहिँ के भन्न खोजेको थिएँ भन्दाखेरि नेपाली भाषा त बोल्न आउँछ तर मलाई अप्ठ्यारो लाग्छ भन्नु खोज्यो कि त्यहाँनिर चाहिँ मलाई नेपाली बोल्न आउँदैन भन्दा रहेछ कि त्यही कुराहरू अब मान्छेले मलाई सानो कुरा गयो प्रश्न बोल्न आउँछ नेपाली प्रश्न बोल्न त आउँछ तर अप्ठ्यारो लाग्छ अब जस्तो हुन्छ नि एउटा व्यक्तिको सफलतामा डाहा गर्ने व्यक्ति पनि धेरै हुन्छन् होइन, अब तपाईँ एउटा किसिमले सफलता भनौँ अब अथवा टिकटकबाट आएर पनि एउटा म्युजिक भिडियोमा यसरी ब्याक टु ब्याक काम गरिरहनु आफैमा सफलता पनि हो, यो सफलता देखेर तपाईँका धेरैजनाहरू होइन खुट्टा तान्ने पनि हुन्छन् होला अथवा तपाईँको डाहा गर्ने पनि हुन्छन् होला, के भन्छन् त्यस्तो सुन्नु भएको छ तपाईँले कि लाइक तपाईँका कुराहरू गरेको कुरा काटेको त्यस्तो केही छन्?
जे भुक्ने भुक्ने कुकुरले काट्दैन भन्छन् त्यही हो होइन भुक्नेहरूलाई भुक्न दिनुपर्छ नि त आफ्नो काम गर्ने हो जाने हो हामीलाई के मतलब दुनियाँसँग त्यहाँ छैन होइन कहिले चित्त दुखिया छ के कुरामा यस्तो कुराहरूमा कि लाइक यस्तो चाहिँ यस्तो पनि भन्या छ कि मलाई भन्ने त्यस्ता कुनै केही छ कहिलेकाहीँ त चित्त पनि दुख्छ कि अब मान्छे नै हो कि नदुख्नु होइन के अरे मलाई देख्दै नदेखेको मान्छेले मलाई भेट्दै नभेटेको मान्छे हे पविता यस्तो पविता उस्तो के अरे नराम्रो कस्तो घमण्डी यस्तो उस्तो भन्दाखेरि चाहिँ रिस त उठ्छ तर अब के गर्नु रिस उठेर पनि के भन्न के भन्नु अब मलाई आफू पनि त्यस्तै भइहाल्ने भयो नि आफूले केही बोल्यो भने आफूले केही गर्यो भने म शान्त बस्छु मतलबै ध्यानै दिँदैन झगडा झगडा चाहिँ परेको छैन रिसाउने चाहिँ म झनक्क रिसाउनुहुन्छ झनक्कै व्यक्तिले केही भनिदिएपछि तपाईँलाई रिस उठिहाल्ने त्यस्तो चाहिँ भएको छैन जस्तो पारिश्रमिकको कुरामा तपाईँले केही महिना अगाडि चाहिँ ठिक्क पैसा लिनुहुन्थ्यो होइन अहिले एकदमै बढाएको छ होला पारिश्रमिक कति छ अहिले ठ्याक्क भन्नुहोस् तपाईँको पारिश्रमिक मान्छेले काम गरेको पैसा किन भन्नु पर्यो तपाईँले भन्नुहुन्छ यो बोलेको पैसा कति लिनुहुन्छ तपाईँ झन् त जानु म त लिँदिनँ म फ्रीमै गरिदिन्छु तपाईँ फ्रीमै गर्नुहुन्छ यस्तो हुन्छ त्यो मतलब कुनै कुनै कुराहरू नभन्दा नि राम्रै हुन्छ है अहिले जस पहिलेको भन्दा चाहिँ अहिले चाहिँ रकम बढाएको छ होइन तपाईँको पारिश्रमिक खै तपाईँले दिनुभएको छैन जस काठमाडौँमा चाहिँ बाँच्ने आधार बनिरहेको छ तपाईँलाई पेट पाल्ने आधार आफूलाई चाहिँ पाल्न सकेको छु अरूलाई पाल्न नसके नि परिवारलाई पाल्नु भएको छ नि घरमा घरतिर पठाउनु भएको छ नि पैसा घरतिर छापिराख्नु भएको छ नि त तपाईँले त मसँग मसिनै छैन कहाँबाट छाप्नु अचम्मको कुरा अनि कतिले भन्दै हुनुहुन्थ्यो कि लाइक अब मिस पबीले काठमाडौँमा घर पनि बनाउँदैछन् रे होइन दाइ म डरेर नै घर बनाएर साँच्ची हो म डरेर नै बस्ने हो क्या कहाँ काठमाडौँ घर बनाएर यतिकै पनि गफ फेरि होइन हो किन भन्नुहोस् त्यो सामाजिक सञ्जालमा हल्ला आइरहेछ के हो हैन हैन त्यस्तो हैन काठमाडौँको घर बन्छ विश्वविको बन्दैन बन्दैन काठमाडौँमा जमिनै छैन कहाँबाट घर बन्छ ओके हामी अन्त्यमा छौँ हैन यो खासमा प्रसङ्ग रहेको थियो हाम्रो गीत आएको छ मिस पबीको भर्खरै मात्र म कतै हराएँ यो गीत आएको छ यो गीत चाहिँ आसमान मोसन पिक्चरमा चाहिँ यो आएको रहेछ यो सबै हेर्नको लागि पनि आग्रह गर्न चाहन्छौँ हैन के भन्न चाहनुहुन्छ यो गीतको बारेमा अन्त्यमा के अरे हाम्रो इलाम गएबाट एकदमै मतलब मेहनतले जाडीमी सुटिया रहेको थियो होइन सबैले गएबाट कतै म हराएँ कि भन्ने म्युजिक भिडियो हेरिदिया त के भन्न चाहन्न धन्यवाद नमस्ते थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच धन्यवाद